अहिले सुटिङमा पनि अरू बेला एकदम शान्त तरिकाले टेक्दिने बस्ने होइन, अहिले दायाँ बायाँ कसरी तोडफोड गर्दै लागि कतातिर के च्यात्तै लागि भनेर किनकि मैले उहाँहरूले मार्केटमा जति लिइराख्नु भएको छ मैले त्यति नै पे गरेको सम्बन्धको काम चाहिँ अनि सम्बन्ध हामी पछिको पीडा सम्झेरै मैले अगाडि पे गर्दा पछि आफू पे लिन्छु भनेर इभन उहाँहरूलाई मात्र होइन गम्भीर एकदम मेरो मिल्ने साथी उसले बाहिर जति रेट ल्याएको छ मैले त्यति नै पे गरेको छु झुट फर्स्टमा मेकिङ सकिबनीको मेकिङ छ अहिले यो भिडियो रिलिज गर्नु गर्नुभन्दा अगाडि हामी प्राइभेटमा राख्छौँ यो र नझुकिनु होला बले इन्टरटेनमेन्ट यो तपाईँले इन्डस्ट्रीमा यति वर्ष भयो बिताउनु भएको यति धेरै साथीहरू छन् निकटका तपाईँहरू च्यानलको पहिलो काम दुईजनासँगै किन तपाईँसँगै किन मिलायो सागरजीको ड्रेसको कलर प्रिन्सीसँग पनि मिलाउन सकिन्थ्यो होला कुरा धेरै घुम्यो क्या धेरै घुम्यो अहिले त आफ्नै मान्छे रे आफ्नै घरको रे बजारमा हल्ला छ तपाईँहरूको प्रेमको बार बार यो प्रश्न आउनु राम्रो होइन त्यस कारणले क्लियर गरिदिनु भएको छ हो या होइन भन्नुहोस् ओके दर्शक बिन्द यतिखेर हामी एउटा जम्बो टिमसँग छौँ तपाईँलाई फ्रेममा सिधै नै स्वागत गरौँ ढिलो नगरौँ चाइनाको रेल भन्ने सुनेको थिएँ यो टाइटल हो कि होइन गीतको एकछिनमा सोधौँ होला तर आवाज चाहिँ आइरहेको छ गीतको यतापट्टि डाइरेक्टर साहब हुनुहुन्छ सुरुमै अब यहाँ एकदमै अहिलेका जल्दा बल्दा तिनजना व्यक्ति विशेष गरी प्रिन्सी प्रिजमा को एकछिनमा सोधौँ होला मलाई पनि थाहा छैन यो धेरै झुकिन्छु म पनि सागर लम्साल बलेज्यू यता गम्भीरजीलाई सुरुकै प्रश्न जान्छ को प्रिजमा को प्रिन्सी म त चिन्छु हरेकचोटि देख्दा चिनिरहेको हुन्छु होइन अनि तर अहिले को अहिले जसरी लगाएर ऊ प्रिन्सी हाम्रो प्रिन्सी ऊ प्रिजमा र धेरै भयो देखेको अब त्यही भएर चिन्छु म चाहिँ सागरजी को प्रिजमा को प्रिन्सी सोधिराख्नुपर्छ ऊ प्रिजमा ऊ प्रिन्सी
तपाईँले त महत्त्वपूर्ण प्रश्न, कडा प्रश्न, आज धेरै प्रश्नहरू छन्, धेरै प्रश्न सामना गर्नुपर्ने छ सबैजनाले। को सागर को बले? तर उहाँ त सागर हो नि, बल त होइन नि, हो र? मलाई सोध्नु भएको छैन, पहिला उहाँहरू सकाउनुहोस् अनि मतिर आउनुहोस्। जो क्यारेक्टरको कुरा मात्रै आइरहेको छ है, अब यतापट्टि हुनुहुन्छ हाम्रो विशेष गरी आज ठिक्क बनाउने मान्छे, धेरै कलाकारलाई उहाँले सिँगार्नुहुन्छ, आफै राम्री भएर पनि होला कि अरूलाई राम्रो बनाउन आएको लाग्छ मलाई। तपाईँलाई एउटा प्रश्न चाहिँ कतिको झुकिर हुँदो रहेछ भनेर गायकसम्म पुग्छु यही प्रश्नमा। उहाँहरू दुईजनालाई चिन्नुहुन्छ राम्रोसँग? नाम पहिला पहिला चाहिँ चिन्दिनँ थिएँ होइन, दुई तिनचोटि मैले सोद्धा सोद्धा पछि चाहिँ मैले याद गरेँ, अब चाहिँ चिन्छु। चिन्नुहुन्छ को दिदी को बहिनी? सुषमा दिदी, प्रिन्स बहिनी। ओके, हाम्रो गायकजी हुनुहुन्छ हरिगिरी विमर्श, विमर्श पनि थप्नु पऱ्यो पछाडि होइन। अब योभन्दा अगाडि पनि सागरजीसँगको सहकार्यमा धेरै नै लोकप्रिय बन्यो त्यो गीत, अहिलेको चाहिँ यो गीत पनि लोकप्रिय बन्नेवाला छ, कतिले म्युजिक भिडियो आइसकेपछि नि हेरेर हुनसक्छ यो अन्तर्वार्ता होइन। तपाईँलाई पनि यही प्रश्न, उहाँहरूलाई चिन्नुहुन्थ्यो अहिलेसम्म कतिको छ? मैले उहाँहरूले भनेर चाहिँ चिनेँ, तर खास त्यस्तो चिन्न सक्दैन मैले, आज चाहिँ चिनेँ, आज चिन्नु फेरि बिर्सिन पनि सक्छु लाग्छ है। अहिले चाहिँ उहाँले भनेको भएर उहाँको साइडमा भएपछि उहाँ प्रिन्स प्रिजमा होला भन्ने चाहिँ मलाई कन्फर्म भएको छ क्या, उहाँको साइडमा भएपछि ठिक छ। एकछिनपछि बजारको हल्लाको कुरा पनि आउँछन् नै यहाँ होइन, जसरी गायकज्यूले छेउको मान्छे भने जस्तै एकछिनपछि गर्छौँ, पहिला गीतको कुरा सक्नु पऱ्यो नि। हजुर, धेरै उहाँहरूसँग काम गर्नुभयो हजुर, बुझेअनुसार यो गीतको यो गीत चाहिँ अफिसियल गीत चाहिँ बलेजीकै युट्युब च्यानलबाट आउँदैछ, बले इन्टरटेनमेन्टबाट हजुर, बुझ्छु मैले आफ्नै च्यानल भने चाहिँ आफै प्रड्युसर होला हो उहाँ? मलाई त एकदम खुसी लागेको थियो पहिलोचोटि कलाकारसँग पैसा लिन पाउँदाखेरि, खन खनी गरेर आफै दिनुपर्थ्यो कलाकारलाई होइन, तर पहिलोचोटि कलाकारले ल एडभान्स यति भनेर टक्क दिँदाखेरि त पहिलोचोटि लिँदाखेरि त अनुभवै अर्को थियो क्या, र एकदमै यो कस्तो बेला त प्रड्युसर भन्दा नि बेहुला जस्तो फिल भइरहेको थियो, आत्तिरहेको हुन्छ नि भर्खर बिहे हुँदाखेरि आत्तिरहेको त्यो टाइपको फिल भइरहेछ, कतिको हात सरिरहेको थियो दिँदाखेरि पैसा दिँदाखेरि त रमाइलो भयो, उसले उसको पनि डराइ डराइ दिइरहेको थियो अरे के होला कसो होला, तर लिने बेलामा एकदम मजा आइरहेको थियो, अनि अहिले सुटिङमा पनि अरू बेला एकदम शान्त तरिकाले टेक दिने बस्ने होइन, अहिले दायाँ बायाँ कसरी तोडफोड गर्दै लागि कतातिर के च्यात्ते लागि भनेर, किनकि अब यत्रो महँगो ठाउँमा हामी छौँ होइन, त्यो सानो सानो चिजको नि महँगो प्राइस पर्छ, अनि कतातिर के फुट्ला टुट्ला भन्ने पुरा टेन्सन छ उसलाई, अहिले खर्च बढिहाल्ला भन्ने बडो टेन्सन छ। सागर सर, अरू बेला निर्माताजी हुनुहुन्थ्यो छेउमा सर भनेर यसो देखाइदिनु पाइन्थ्यो, आज आफ्नै खल्तीबाट गइरहेको छ होइन, एउटा कलाकारले पनि त बनाउँदो रहेछ नि त, खेल्ने मात्रै होइन, कतिको टेन्सनभित्र एउटा हुन्छ नि र कतिको खुसी आफैले बढी छ? होइन यस्तो हुन्छ, अब मैले अरू भिडियोमा एज एन एक्टर भएर काम गर्दा होइन, मोडल भएर काम गर्दा पनि मलाई त्यो भिडियो आफ्नै जस्तो लाग्थ्यो र लाग्छ पनि होइन, र मलाई टोटल्ली अहिले जति चिन्ता भइरहेको छ अरूको भिडियोमा पनि मलाई त्यति नै चिन्ता हुन्छ होइन, अब सायद त्यो चिन्ताले गर्दा पनि म आफै चिन्तित हुन खोजेको हुँदा होइन, जस एउटै हो नर्मल हो, बाहिरको भिडियो गर्दा पनि मलाई यतिकै मजा आउँथ्यो र त टेन्सन पनि यतिकै लिन्थेँ, आफ्नो भिडियोमा पनि मजा पनि लिइरहेको छु टेन्सन पनि लिइरहेको छु। ओके, प्रिजमा जोकिनु भएन नि अहिले भनिसक्नु भएको छ नाम, तपाईँले चाहिँ जस्तो एउटै फ्यामिली जस्तै हुनुहुन्छ तपाईँहरू होइन, पारिश्रमिक पाएको हो कि नै? त्यो त अब निर्माता हो त्यो चाहिँ अलिकति बजारको हल्ला नै भनौँ, अब यस्तो प्रोफेसनली जोडिएको हो होइन, अनि त्यही भएर प्रोफेसनली नै काम गर्छौँ हामी। एउटा कुरा चाहिँ म तपाईँलाई भनिदिइहाल्छु, उहाँहरूले बाहिर जति रेट लिनुहुन्छ मैले त्यति नै पे गरेँ, कटाएर भन्दा पनि अब कति दुई तिन हामी पाँच छवटा छ सातवटा भिडियो गरियो, अब थाहा छ उहाँहरूलाई पनि मेरो प्राइस थाहा छ, मलाई पनि उहाँहरूको प्राइस थाहा छ, मैले उहाँहरूले मार्केटमा जति लिइराख्नु भएको छ मैले त्यति नै पे गरेको, यत्रो सम्बन्धको काम चाहिँ अनि सम्बन्ध हामी साथी हौँ होइन, प्रोफेसनली उहाँहरू आर्टिस्ट हुनुहुन्छ, म पनि आर्टिस्ट हो, एउटा आर्टिस्टले अर्को आर्टिस्टको कुरा बुझ्नुपर्छ जस्तो लाग्छ, त्यही भएर मैले उहाँहरूले जति बाहिर लिनुभएको थियो त्यति नै पे गरेँ।
भनेपछि भोलिपछि कृष्णजीले चाहिँ म्युजिक भिडियो बनायो भनेदेखि अनि पैसा तिरेरै अब पछिको पीडा सम्झेरै मैले अगाडि पे गर्दा पछि आफू पे लिन्छु भनेर इभन उहाँहरूलाई मात्र होइन गम्भीर एकदम मेरो मिल्ने साथी उसले बाहिर जति रेट ल्याएको छ मैले त्यति नै पे गरेको छु झुट तर होइन ठिक छ अन्तर धेरै त परे होइन तर ठिक छ अहिले घाटा पनि होइन बाहिर लियो भन्दा चाहिँ अब यसलाई लिन पनि मिलेन किनकि तत्तर म चर्ने साथी त्यही भएर लिन मिलेन अब यसले कुनै दिन भविष्यमा डिरेक्सन गर्छ र मलाई आर्टिस्ट लिन्छ भन्ने पनि छैन प्रिन्समा र प्रिन्सको केसमा त्यो लागु हुनसक्छ कहिले ऊ प्रड्युसर होला भन्ने हुन्छ तर डिरेक्टर र कलाकारको बिचमा त नहोला त्यही भएर अलिकति मैले चाहिँ अरू भिडियोभन्दा अलिकति मिलाएर गर्नुपर्ने देखेर बाध्यता मैले भने दुई वर्ष आर्ट लिन रेट त प्रश्न आउँछ यता कडा प्रश्न आउनै छ होइन जस्तै यो भिडियोमा चाहिँ त्यहाँ दुईजना हुनुहुन्छ होइन तिसरो पेजमा हुनुहुन्छ अब सिङ्गल हुनुहुन्छ मैले सुने अनुसार यो भिडियोमा चाहिँ तपाईँको यो चाइनाको रेलमा चाहिँ एकजना सरप्राइज आर्टिस्ट हुनुहुन्छ अरे गेस्ट अपियरेन्समा एउटा सरप्राइज हुनुहुन्छ तर अहिले नाम फ्ल्यास नगरिहालौँ एकदमै मजाको मोडल आर्टिस्ट हुनुहुन्छ जेन्ट्स लेडिज अर्को लगे पनि गाह्रो छ लग्न लगे पनि एउटा लग्ने एउटा त आफ्नो त हो अर्को लग्ने गाह्रो ठिक छ दुईजनामा एकजना लगेपछि त एकजना त बाँकी हुन्छ अनि उसले लान्छ तपाईँ पनि त मोडल लग्यो तपाईँ लग भएन हुन्थ्यो होइन मैले भनेको त्यो होइन मेरो फेरि उसले यसले फेरि डिरेक्सन गर्दै पे गरिरहेको छ कि मोडलिङ गरिहाल्दाखेरि अलिक बजेट बढ्छ होइन त्यो पनि अलिकति नगरिहालेको ओके अब जस्तो यहाँनिर यो चिटिक्कै देखेको छ नि यो कोट अब यो उहाँहरूको ड्रेस सधैँ एउटै जस्तो देखिन्थ्यो आज चाहिँ कलर चाहिँ फरक छ होइन यो बनाउने मान्छे यता हुनुहुन्छ म सोध्छु कि उहाँ निर्माता हो अरू बेला जाँदा र अहिले जाँदाखेरि तपाईँलाई पक्कै पनि धेरै बार्गेनिङ गर्नुभयो होला होइन अलिक घटाउँ केही थियो यस्तो छ अब यो चाहिँ उहाँले भन्नुभन्दा नि मैले भनिहाल्छु यो चाहिँ भ्यालेन्टिनो बुटिकले हामीलाई स्पोन्सर गर्नुभएको यो ड्रेस पर्सनली सुक्मिताजी हामीहरू योभन्दा अगाडि हुन्छ खोसा खोसमा पहिला काम गरिसकेको थियौँ त्यसपछि बिचमा चाहिँ हाम्रो काम भएको थियो अनि मैले उहाँलाई हामी दुईजना कुरा गरिसकेपछि मैले उहाँसँग खास त प्राइसको लागि चाहिँ रिक्वेस्ट गरेको थिएँ उहाँले होइन ठिक छ तपाईँहरू तिनजनालाई म भ्यालेन्टिनोले स्पोन्सर गर्छ भन्नुभयो थ्याङ्क यू सो मच यता बचेको छ मेरो अब त्यो आफ्नै च्यानल लन्च गर्छु भन्नुभएको थियो अनि त्यो पनि अब सपोर्ट गर्ने हिसाबले किनभने मलाई पनि कम्फर्टेबल हुन्छ एउटा सपोर्ट गरेको मैले अनि मलाई पनि प्रमोसन हुन्छ भनेपछि तपाईँको प्रमोसन पनि भयो यति राम्रो मान्छेलाई सिकार्न पाउँदाखेरि होइन तर तपाईँले धेरै आर्टिस्टलाई सिकाउनु भएको छ नि होइन नेपालका टप टप आर्टिस्टहरूलाई थोरै तपाईँको विषयमा भनिदिनुहोस् त धेरै दर्शकलाई थाहा पनि छैन म चाहिँ डिजाइनर होइन सुकुन्ता चौधरी मेरो चाहिँ कोटु शर्मा बुटिक छ अनि मैले चाहिँ अहिले इन्डस्ट्रीको लगभग राजेश हमाल होइन पल्सा पूजा शर्मा सन्जिता लुटेल लगायत धेरै आर्टिस्टहरूको चाहिँ ड्रेसहरू डिजाइन गरेको छु अनि सँगसँगै मैले एउटा भ्यालेन्टिनो सलुन पनि स्टार्ट गरेको छु अनि त्यो चाहिँ मेरो कोटु शर्मा रहेको छ जहाँ मैले हिजो भर्खर दारी फालेर आएको भनेपछि सबै काम तपाईँलाई सिँगार्ने कामहरू तपाईँहरूलाई सिँगार्ने कामहरू उहाँले गर्नुहुन्छ अब गायक जिउसँग कुराकानी गरौँ आज गीत गाउने तपाईँ नै हो यहाँ अब गायिका जिउ हुनुहुन्न अहिले होइन उहाँसँगको सहकार्य योभन्दा अगाडि राम्रो भयो कारणले दोस्रो सहकार्य रह्यो यहाँनिर होइन कतिको आशा त यो गीत के करोड क्लबमा पुग्ला अब करोड क्लब त पुग्छ कि पुग्दैन त्यो चाहिँ अब ठ्याक्कै भन्न त नसक्यो होला होइन त्योभन्दा बढी पनि जान सक्छ 10 करोड पनि पुग्ला अब 1 लाखमा पनि अडियोला होइन त्यो त अहिले के भन्न सकिन्छ र यो चलपल हेर्दाखेरि चाहिँ पुगोस् र पुग्न पर्ने हो त्यस्तो लाग्छ मलाई चाहिँ गीत गाउने मान्छे मै हो तपाईँले सोध्नुभएको थियो पहिला होइन गायिका बहिनी आउनु भएन उहाँ कारणवश घर जानु भएको रहेछ उहाँको उपस्थिति भएन तर हामी सबै यहीँ छौँ उहाँलाई पनि सम्झेन कि अभिनय गर्नुपर्छ क्या हो यति राम्रो भोइस होइन कस्तो रहेछ गीत भन्ने कुरा यो गीत गाउने र होइन चाइना खोरेल आयो पैसाको भेल चलाम पिरिङको खेल
चालाम टुरिमको खेल ए आइन चाइनाको रेल वर्तमान प्रधानमन्त्रीलाई सटाएर हानेर हामीले बनाएको गीत हो यो आएन चाइनाको रेल खै त प्रधानमन्त्रीज्यू धेरै नबोल्नु र यो बिचमा मैले मेरो च्यानल पनि देखाउन चाहे जुम गरी जुम गरिदिनु होला बले इन्टरटेनमेन्ट यसमा हजुर ब्राइटनेस लोगो के छ भनिदिनुहोस् लोगो बले इन्टरटेनमेन्टको यो रुख भित्र चाहिँ दुईजना एकजना केटा एकजना केटी एउटा कपाल अब त्यो चाहिँ मेरो हुनेवाला गर्लफ्रेन्ड होला है होइन फर्स्टमा मेकिङ सकिगोनीको मेकिङ छ अहिले यो भिडियो रिलिज गर्नुभन्दा अगाडि हामी प्राइभेटमा राख्छौँ यो र नझुकिनु होला बले इन्टरटेनमेन्ट यो हो इनकेस यो बले इन्टरटेनमेन्टको लोगो चाहिँ हाम्रो ब्लू कलरमा छ व्हाइट ब्याकग्राउन्डमा र यो बल इन्टरटेनमेन्ट चाहिँ निलो कलरमा लेखिएको छ जुम गरिदिनु होला प्लिज सब्सक्राइब गरिदिनु होला मेन कुरा होइन चाहेको त्यही नै हो हामीले सब्सक्राइब गरेर बेल आइकनमा थिचिदिनु होला होइन त्यतिसम्म चाहिँ नजाउँ मैले मलाई चाहिँ यो हाम्रो हरिजीसँग मेरो मिटिङ थियो ए मिटिङमा चाहिँ मलाई गानाले एकदमै छोयो र ठिक छ नि त अब आफ्नै च्यानलमा गरौँ एउटा दुईवटा चाहिँ भिडियो आफ्नै च्यानलबाट गरौँ प्रयास गरौँ भनेर मात्र ट्राई गरे हो अब राम्रो हुँदै गयो भने त स्योरै गरिन्छ अब हजुरको मुखमा दुध भात भविष्य के हो कि भविष्यमा के हुन्छ थाहा छैन तर होप चाहिँ सिनेमा बनाउनेसम्म राखौँ होइन अब यो तपाईँले इन्डस्ट्रीमा यति वर्ष भयो बिताउनु भएको यति धेरै साथीहरू छन् निकटका तपाईँहरू च्यानलको पहिलो काम दुईजनासँगै किन अभियसली अब पछिल्लो समयमा दर्शकहरूले हामी तिनजनाको जोडी चाहिँ एकदमै मन पराइदिनु भएको छ र लगभग 6-7 महिना भइसक्यो हामी तिनजनाको भिडियो नआएको त्यो कारणले पनि उहाँ दुईजनालाई खोज गरेर मैले भन्दा पनि पहिला चाहिँ मैले गम्भीरसँग को राख्ने आर्टिस्ट भनेर कुरा गर्दा गम्भीरले चाहिँ प्रिन्समा प्रिन्सी भए झन् राम्रो हुन्छ भन्ने कुरा गर्यो त्यसपछि अनि म आफू डिल चाहिँ मैले गरेँ घरकै मान्छे काम गर्न सजिलो भनेर होला घरकै मान्छे राखौँ तर अलिक पैसा नि कम पर्छ भनेको थिएँ तर अहिले पुरै दिएछ थाहा भयो ठिक छ प्रिन्समा तपाईँसँगै किन मिलायो सागरजीको ड्रेसको कलर प्रिन्सीसँग पनि मिलाउन सकिन्थ्यो होला तपाईँको मनमा केही छ कि क्या हो म प्रति मैले यो लगाएको देखेर तपाईँले यो लाउनु भयो शङ्कास्पद उहाँमा धेरै घुम्यो अहिले त आफ्नै मान्छे रे आफ्नै घरको रे बजारमा हल्ला छ तपाईँहरूको प्रेमको यो प्रेम भन्ने शब्द नै आएन कि यो खासमा आउनु त सबै कुरा आइसक्यो तर यो डाइरेक्ट आएन तर दर्शकलाई पनि थाहा छ तपाईँहरू साथी हो तर बजारमा हल्ला हुन्छ प्रेमी प्रेमिकाको किन यो बढी हल्ला हुन्छ डाइरेक्टर साहब सब मिडियाहरूबाट छ नि मतलब मैले भेटेँ भने सरी होइन तर मलाई थाहा छ नि यो विषयमा अस्ति त्यही मलाई त्यस्तै लागेर अस्ति एउटा इन्टरभ्यूमा फुत्त भनिदिइहालेँ होइन को को थियो यहाँ फुत्त भनिदियो मलाई थाहा थियो भन्नुहुन्न भनेर मतलब होइन रहेछ भनेर थाहा भएन कति थाहा हो ए होइन रहेछ ला भन्ने भयो त्यस्तै भयो तर आज भन्नु नहुने रहेछ मतलब होइन रहेछ भने पछि थाहा भयो मतलब हो तर होइन रहेछ त्यो बेलासम्म ऊ पनि हामी दुईजना त्यो बेलासम्म लगभग 2-3 महिना ग्याप भएको थियो ऊ पनि काममा बिजी म पनि काममा बिजी अब उसले पनि अब बजाकै यस्तो रहेछ त्यो 2-3 महिनामा छुटिसकेको रहेछ क्या हो त्यो चाहिँ मलाई थाहा भयो जस्तो मैले हल्ला सुने तपाईँहरू जस्तै छुट्ने त सम्भावना छैन
यता बाहिरको कुरा सुनौ नि त अलिक टाढा के रहेर अनि तपाईँले तपाईँ होइन टाढा रहेर होइन कि जस्तै तपाईँ अलिक बाहिर उहाँहरूभन्दा धेरै क्लोज नभए पनि बाहिरको हल्ला के के थाहा पाउनु भएको छ तपाईँले ठ्याक्कै भन्दैनौँ सागरजी र कृष्णको बारेमा होइन उहाँको बारेमा मैले सुने चाहिँ अब प्रिमको खेल चलिरहेछ भैँसीको भेल पनि आइरहेछ नआएको भनेको चाइनाको रेल हो अरू सबै दुइटा भइसक्यो त्यो गीतमै समावेश छ त्यहीँबाट बुझ्न सकिन्छ हल्ला त व्यापकै छ उहाँहरूको तपाईँलाई के लाग्छ भेट्नु भइरहन्छ पहिला मलाई त त्यस्तो लाग्दैन प्रोफेसनली साथी जस्तो मात्र लाग्छ किनभने उनीहरूले मलाई सबै कुरा सेयर गरेर हुन्छ नि त हो कि होइन भन्नु सागरजी त्यस्तो झुट नबोल्नु होला मैले नजिकबाट चिनेको छु नि त धेरैचोटि भेट भएको छ नि त मेरो बहिनीहरूसँग चाहिँ भएन बार बार यो प्रश्न आउनु राम्रो होइन त्यस कारणले क्लियर गरिदिनु भएको छ हो या होइन भन्नुहोस् हरेक कुरालाई नेगेटिभली नलिउँ नेगेटिभ हो र प्रेम होइन अब हामी सबैले एकअर्कालाई प्रेम गर्छौँ होइन अब हामी रिलको कपाल हौँ दर्शकहरूले बनाइदिनु भएको जोडी हो र रिलमा हामी कपाल हौँ रियलमा चाहिँ हामी एकदमै मिल्ने साथी हौँ नट ओन्ली प्रेजमा प्रिन्सी पनि होइन हामी एकदमै मिल्ने साथी हौँ इभन गम्भीर त्यो आउँदैछ रिलको चाहिँ हामी जोडियौँ रिलमा चाहिँ दर्शकले बनाइदिनु भएको अब धेरै प्रिन्सीलाई चाहिँ दर्शकले बनाइदिएको जोडी कतिको मिस भइरहेछ आज आफ्नो जोडी चाहिँ दर्शकले दर्शकले बनाएको भन्नुपर्ने त्यो रहेछ तपाईँले नचाउनु भयो होला उहाँ पनि मेरो मिल्ने साथी हो अभियसली अब चारजनाको हाम्रो यो अगाडिको हाम्रो हुन्छ खोसा खोस नै थियो अनि सबभन्दा अगाडि नै फर्स्ट भिडियो नै हामी चारजना मन्दिर छ पाँचजना मिस त अभियसली भइरहनु भएको छ किनकि अब मिल्ने साथी अब सेम टिमसँग काम गर्दाखेरि उहाँ पनि त्यो झलझल्क आउने कि पहिलाको भइरहेको छ अलिअलि अनि सागरजीले तानिरहनु भएको छ सुपमा उता तानेको मिस भइरहेको छ कि छैन के तानेर के कता हो कस्तो कुरा आयो सुटमा तानेको ए छ सात महिनापछि तपाईँहरूको अब काम गरिरहनु भएको छ नि त होइन त्यही पनि आफ्नै च्यानलमा बल इन्टरटेनमेन्टमा विशालले सोध्यो है अब कस्तो कस्तो भइरहेको छ कि छ सात महिनापछि काम गर्दाखेरि यो टिमसँग एकदमै मलाई नै थियो नि होइन एकदमै राम्रै त हो परिवारलाई प्रश्न जसले दिएको हो हामी सबै परिवारै हौँ होइन एकदमै रमाइलो भइरहेको छ र बिचमा उहाँहरूसँग हाम्रो लगभग तिन चारवटा भिडियो चाहिँ कुरा भएको हो त्यो टाइममा उहाँ कि त उहाँहरूको टाइम नमिल्ने कि त मेरो टाइम नमिल्ने भइरहेको थियो अब त्यही माथि पनि अब सकिगोनी सुरु भएपछि सकिगोनीलाई लगभग हप्तामा तिन दिन उता जानुपर्ने र उहाँहरूको पनि अब इक्जाम चलिरहेको थियो के थियो अनि टाइम मिलिरहेको थिएन ठ्याक्कै मेरै च्यानलको लागि चाहिँ जुरेको रहेछ मैले उहाँहरूलाई लगभग एक महिना कुरा छु हजुर एक्ज्याक्टली त्यो चाहिँ होइन त्यो बेलामा टाइम मिलेको थिएन अहिले ठ्याक्कै उहाँहरूको टाइम मिल्यो हामीले धेरै कुराहरू गऱ्यौँ होइन माया प्रेमको कुरा आए फिल्मका कुरा आए म्युजिक भिडियोको कुराकानी आए तर आज क्लियर भयो नि त धेरै पटक त आइरहन्छ यो रमाइलोको लागि हो उहाँहरू साथीसाथी हो धेरै प्रश्नहरू नगरिदिनुहोस् धेरै कमेन्टहरू नगरिदिनुहोस् भन्दै फेरि अर्को अन्तर्वार्ता नै आउनु सक्छ यो कुराहरू तर अब चाहिँ नआओस् भन्ने कुरा के होइन साथीसाथी यो क्लियर भइसकेको छ फेरि एकपटक सम्झाउँछौँ बले इन्टरटेनमेन्ट युट्युबमा सब्सक्राइब गरिदिनुहोस् र जति पनि हेर्नु भएको च्यानल उहाँलाई सब्सक्राइब गर्नुहोस् लोगो पनि देखाइहाल्छ होइन अर्को पनि रहेछ बले इन्टरटेनमेन्ट किन्नुहुन्छ कि भनेर बले इन्टरटेनमेन्ट यो बले इन्टरटेनमेन्ट अर्को आइडिया सबैले फेसबुक चलाउनुहुन्छ सबैले फेसबुक चलाउनुहुन्छ सागर लम्साल मा गएर तपाईँले सेयर त गर्नुभएको हुन्छ नि त अफिसियल म्युजिक भिडियो त्यहाँबाट चाहिँ पत्ता लगाउनु सजिलो हुन्छ हो र यो गानाको टिजर हामीले बल इन्टरटेनमेन्टबाट अब आउने सोमबार गर्दैछौँ टिजर चाहिँ सोमबार फाल्दैछौँ र अब आउने बिहिबार
बेलुका चार माघको 15 गते अब आउने बिहिबार बेलुका 4 बजे गाना रिलिज र बेलुका 9 बजे सकिएको नि रिलिज ओके यति भन्दै अन्तिममा एउटा सकिएको दिको पनि प्रश्न राखौँ पछिल्लो समय धेरै भएको छैन नयाँ सिजन 2 आएको भनौँ न तर निकै नै लोकप्रिय निकै नै चर्चित छ अब यो म्युजिक भिडियोको प्रमोसनको लागि सकिएको नि गइन्छ कि गइँदैन यो टिमसहित अब त्यो चाहिँ फिक्स भइसकेको छैन फिक्स भएको छैन गर्न नि सकिन्छ अब साथीहरूले के भन्नुहुन्छ अब मैले गरौँ भनेर भन्ने कुरा भएन अब हेरौँ अब स्टोरीमा पऱ्यो भने गरिन्छ तपाईँहरू कतिको जाना त्यो त्यसमा हामीलाई त एकदमै हामी भद्रगोलमा जाँदाखेरि पनि होइन धेरै प्लस चाहिँ हाम्रो भद्रगोलले पनि भयो होइन अनि उहाँहरू जस्तो आर्टिस्टसँग काम गर्न पाउँदाखेरि त्यतिखेर एकदमै धेरै खुसी लागेको थियो फेरि पनि गएर त्यो टिमसँग काम गर्न पाइयो भने त एकदमै धेरै खुसी लाग्छ त्यसमा चाहिँ सबैभन्दा बढी तपाईँको एउटा एकदम लास्टिङ फ्यान रहेछ कि त्यो डान्सको लागि है म उहाँको पर्सनालिटी डान्स सबैको फ्यान नै हो यति भनेपछि केही बोल्नु परेन होइन गमीरजी हजुर यति भनेपछि म त एकदम सस्पेन्डमा छु अहिलेसम्म बोल्यो कि फुस्किहाल्छु हटेर केही बोल्न मन छैन यो विषयमा बोल्न मन छैन त्यही हो आयो के अरे वैशाखको भेल जुन चाहिँ अब माघ 15 गते रिलिज हुँदैछ जुन बले इन्टरटेनमेन्ट आउँदैछ हाम्रो हरिजीले गाउनु भएको राम्रो अझ फिमेल सिङ्गर त हुनुहुन्छ घरतिर जानुभएको छ होइन जस हेरिदिनु माया गरिदिनु भिडियो राम्रै बन्दैछ पक्कै पनि राम्रो बन्छ होला जस्तो लाग्छ मलाई यो पछाडिको 48 भिडियोको तयारी कति भयो सरी र एउटा खुसीको कुरा चाहिँ के छ भन्दा हामीले फर्स्टमा हामीले रनभुल गरिएको थियो गम्भीरसँगै त्यो 10 मिलियन माथि छ र त्यसपछि हामीले ऊ शिवदाईको गाना गरियो होइन नाचो फिलिलि गरियो त्यो पनि राम्रो गयो त्यसपछि ओर आइदेऊ प्रिम लगाइदेऊ गम्भीर हाम्रो सँगै मेरो उहाँहरू बाहेक हाम्रो एकदमै गम्भीर मेरो चाहिँ सहकारी फापिरहेछ हो यो पनि फाप्छ कि पनि फाप्छ दर्शकलाई साथ दिनु होला बले इन्टरटेनमेन्ट थ्याङ्क यू सबैजनालाई थ्याङ्क यू सो मच धन्यवाद